नमस्कार, यहाँ सबैजनालाई स्वागत छ। आज हामी Redmi 9 Prime अनबक्स गर्दैछौँ। र सुरु गरौँ है त। अब यो बक्सलाई ओपन गरेर हेरौँ। यहाँ माथि टपमा चाहिँ यो एउटा कागजको पेपर वर्क छ। यसलाई साइडमा राख्यौँ। त्यसपछि यहाँ भित्र छ एउटा केस, क्लियर केस छ। यसलाई साइडमा राख्यौँ। अहिले हामी यसलाई हालेर हेर्छौँ मोबाइलमा कस्तो देखिँदो रहेछ। अब त्यसपछि हामीतिर आउँछ फोन। यो फोनलाई नै अहिले साइडमा राखौँ। यहाँ अहिले हेरौँला हामी हेर। अब यहाँभित्र के छ त्यो हेरौँ है त। यो जस्ट एउटा पेपर मात्रै छ। अनि हामीलाई यहाँभित्र छ एउटा पावर ब्रेक छ। यो 10 वाटको पावर ब्रेक छ। साइडमा राखिदिउँ। त्यो मोबाइल चार्ज गर्नको लागि अनि एउटा मोबाइल चार्ज गर्नको लागि छ। लगभग 1 मिटर जतिको टाइप सी टु टाइप ए केबल। अनि त्यसपछि यहाँभित्र छैन, केही छैन, खाली बक्स खाली हो। ल अब हामी फोनतर्फ हेरौँ। फोन हेर्नुभन्दा अगाडि यिनीहरूलाई मिलाउँ है त। अब कुरा गरौँ फोनको बारेमा। फोन हेर्दाखेरि दामी देखिन्छ। मलाई चाहिँ कलर साह्रै मनपर्ने फोनको। यो जुन रिजेसहरू छ, यसको टेक्सचर छ, यो चाहिँ मलाई सही लाग्यो। ओभरअल हेर्नुपर्दा फिल चाहिँ दामी आउँछ फोनको हातमा। यसको कुरा गर्दा यहाँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप छ। क्वाड क्यामेरा सेटअप, एलइडी फ्ल्यास, फिङ्गरप्रिन्ट रिडर छ, फिङ्गरप्रिन्ट स्क्यानर छ। 6.53 इन्चको डिस्प्ले छ अगाडि। बटममा हेर्नुहुन्छ भनेदेखि बटममा यसको टाइप सी चार्जिङ पोर्ट, 3.5 mm हेडफोन ज्याक र बटम फायरिङ स्पिकर छ। राइट साइडमा भोल्युम रकर बटन एन्ड पावर बटन। यसको लेफ्ट साइडमा सिममा हाल्ने ठाउँ छ। माथिपट्टि हेर्नुहुन्छ भने माथिपट्टि आइआर ब्लास्टर छ, जसले एज अ रिमोट पनि काम गर्न सकिन्छ, टिभीको रिमोट। अनि अर्को भनेको नोइज क्यान्सलेसन माइक छ। अनि पछाडिपट्टि तल रेडमी लेखिएको छ दामी फन्टमा। त्यही नै हो। अब चाहिँ हामी यो फोनलाई अन गरेर हेरौँ के छ भित्र सबै कुरो। र फोन अन भइसकेको छ। अन भइसकेको यस्तो देखिन्छ। यसको डिस्प्ले भनेको आइपिएस एलसिडी डिस्प्ले हो। स्क्रिन साइज चाहिँ 6.53 इन्चको छ। र यो अगाडिपट्टि गोरिल्ला ग्लास 3 जुन मोडल छ त्यो उसको छ। र यसमा अलरेडी नै स्क्रिन प्रोटेक्टर ग्लास अलरेडी नै एट्याच भएरै आएको हुन्छ। वेटको कुरा गर्दा अराउन्ड 200 ग्रामको वेट छ यसको। अब कुरा गरौँ प्रोसेसरको। प्रोसेसर यसमा मिडियाटेकको हिलियो G80 रहेको छ, जुन चाहिँ 12 नैनोमिटर बेस टेक्नोलोजीमा बनेको हो। कुरा गरौँ क्यामेराको। यसमा क्वाड क्यामेरा सेटअप रहेको छ, जसमा 13 मेगापिक्सल f2.2 28 mm वाइड क्यामेरा, 8 मेगापिक्सल f2.2 118 डिग्री अल्ट्रा वाइड क्यामेरा, 5 मेगापिक्सल f2.4 म्याक्रो क्यामेरा र 2 मेगापिक्सल f2.4 डेप्थ क्यामेरा, जसले 1080p 30 fps मा खिच्न सक्छ। अब कुरा गरौँ सेल्फी क्यामेराको। यसमा रहेको छ 8 मेगापिक्सल f2.0 27 mm वाइड क्यामेरा, जसले HDR फोटोज भिडियोज 1080p 30 fps मा खिच्न सक्छ। अब क्यामेरा एप पनि खोलेर हेरौँ। यसभित्र डिफ्रेन्ट मोडहरू छ, फोटो, भिडियो, सर्ट भिडियो, स्लो मोसन। अब फोटो खिचेर हेरौँ न त। यहाँ सब्जेक्ट राखौँ, फोटो क्लिक गरौँ। फोटो हेर्नुपर्दा फोटो मलाई डिसेन्ट लागेको छ, जुन यो प्राइस रेन्जको फोन छ। तर अहिले हामी लो लाइट कन्डिसनमा छौँ, त्यही पनि फोटो एकदम डिसेन्ट आएको छ। अब
र यहाँ माथि डिफ्रेन्ट अप्सनहरू छ, जस्तै यो फ्ल्यासको छ, एचडिआर छ, एआई मोड छ यो क्यामेरामा, अनि डिफ्रेन्ट यो कलरहरू प्रो कलर रहेछ। यस्तै धेरै चिजहरू छ, धेरै चिजहरू यहाँ हेर्न सक्नुहुन्छ। अब पोर्ट्रेट मोड पनि एकचोटि खिचेर हेरौँ। पोर्ट्रेट मोड खिचेर हेरौँ है त। पोर्ट्रेट मोड पनि जहाँसम्म मलाई लाग्छ एकदम राम्रो छ, एकदम डिसेन्ट छ। अहिले हामी लो लाइट कन्डिसनमा छौँ, तैपनि एकदम राम्रो देखिएको छ। प्रो मोडको पनि फिचर छ यहाँ। प्रो मोडमा डिफ्रेन्ट फिचरहरू यहाँ युज गरेर क्यामेराको एकदम टप लेभलसम्म फोटो निकाल्न सक्नुहुन्छ यस क्यामेराबाट। र यही नै हो क्यामेराको बारेमा चाहिँ। अब कुरा गरौँ हामी सेक्युरिटीको। सेक्युरिटीमा यहाँ पछाडिपट्टि रहेको छ फिङ्गरप्रिन्ट स्क्यानर, जसले अनलक गर्न सकिन्छ हमलाको फिङ्गरप्रिन्टबाट। र अर्को रहेको छ सेल्फी क्यामेराको युजबाट हामीले फेस स्क्यान गर्न सक्छौँ। र अनि प्याटर्न जस्तै हरेक फोनहरूमा हुन्छ नि, जस्तै प्याटर्न यस्तो योहरू पनि रहेको छ। ल अब हामी यो फिङ्गरप्रिन्ट सेटअप गरेर हेरौँ न त। फिङ्गरप्रिन्ट सेटअप गरेर हेरौँ। गएर पासवर्ड एन्ड सेक्युरिटीमा जाउँ, अनि फिङ्गरप्रिन्ट अनलकभित्र गएर आफ्नो फोनको सेक्युरिटी प्याटर्न हालौँ। त्यसपछि फिङ्गर अनलक यहाँनिर यसरी राखेर फिङ्गरप्रिन्ट सेटअप गरौँ। म राख्ने उठाउने गर्दाखेरि मात्रै यो फिङ्गरप्रिन्ट हुन्छ। अब एकचोटि यो भइसकेपछि अब फेरि डिफ्रेन्ट तरिकाले यो औँला यहाँ माथि राख्नुपर्ने हुन्छ। अब सेटअप भइसकेको छ यहाँ। अब डाउन गरिदिउँ। अब लक गरौँ। अब टच गरेर यहाँ फिङ्गरप्रिन्ट टच गरौँ। ओ यो त इन्स्ट्यान्टली हुँदो रहेछ, इन्स्ट्यान्ट छ। ल हेर्नु त, म औँला राख्छु त ट्याप। ओ धेरै फास्ट छ यो, औँला राख्ने बित्तिकै हुन्छ। अब फेस अनलक पनि एड गरेर हेरौँ। सेटिङमा जाउँ, पासवर्ड एन्ड सेक्युरिटीमा फेस अनलकभित्र त्यो प्याटर्न ड्र गरौँ, आफ्नो फोन अनलक गरौँ। अनि यहाँनिर केही सेकेन्ड वेट गर्नुपर्छ, यो इन्फर्मेसनहरू पढौँ के छ। नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि क्यामेरा नि आउँछ मुखमा। अब अनलक गरेर हेर्नु है त, इन्स्ट्यान्ट छ। हेर्नुहोस् यो पनि इन्स्ट्यान्ट छ। माथि यहाँ माथि देख्न सक्नुहुन्छ टिक लागेको छ। अब फेस देखिने बित्तिकै खोल्नको लागि आफ्टर अनलकिङ यो स्टे अनलक स्क्रिन आफ्टर अनलकिङलाई अफ गरिदिउँ। त्यो अफ गरेपछि चाहिँ फेस देखिने बित्तिकै होम पेजमा जान्छौँ सिधै हामी। होइन, त्यो गरेपछि फेस देखिने बित्तिकै ओपन हुन्छ होम पेज, अनि होम पेजमा गइन्छ। यही नै हो सेक्युरिटीको कुराहरू गर्नुपर्दा। र यो थियो मेरो Redmi 9 प्राइमको अनबक्सिङ र स्पेसिफिकेसन भिडियो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यदि मन पर्यो भनेदेखि सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।